我面朝见见发展呢，都是参加共进我呢，让什求公共什等在把早为拉面小兰国cha cha namo buddhaya namo dharmaya नमो संघाय मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमलाई माया गरेर हेरिदिनु हुने आदरणीय गुरुज्यूहरू अनिलहरू गुरुमाहरू सम्पूर्ण उपासक उपासिकाहरू भगवान बुद्धलाई आस्था राख्नुहुने सम्मान गर्नुहुने श्रद्धा राख्नुहुने सम्पूर्ण शान्ति प्रेमी धर्ममित्र यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक नमो बुद्धाय टसिदिले नमस्कार टक्राउन चाहन्छु। मेरा साथै आजको मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमको 16औं भागमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज 16औं भागसम्म आउँदाखेरि यहाँले एकदम सप्रेम हेरिदिनु भयो सबै दर्शक महानुभावहरूलाई म आभार प्रकट गर्न चाहन्छु र आगामी केही भागसम्म यो जानेछ र यसैलाई निरन्तर यहाँहरूले यसै गरी माया गरी हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै अब हामी धर्मको संवादमा छौँ, धार्मिक वार्तालाप हामीले गरिराखेको छौँ। मैले यसलाई धर्म देश नभन्दा पनि धार्मिक संवाद भन्नु रुचाउँछु। धार्मिक हामीले चाहिँ वार्तालाप गरिराखेका छौँ। अब यो वार्तालापले तात्विक हाम्रो जीवनमा कति फरक पार्छ मैले यहाँहरूलाई कति ज्ञान दिनु सक्यो त मलाई थाहा भएन, तर सामान्यतया एउटा म के चाहिँ विश्वास गर्छु भन्दाखेरि कमसेकम पनि हामीले जीवनमा 24 घण्टाभित्र एक त प्रत्येक सोमबार बिहान 20-25 मिनट भए पनि हामीले धर्म श्रवण गर्ने एउटा समय जो मिलाएका छौँ, जो हामीले धर्म संवाद गरिराखेका छौँ, यो नै हाम्रो लागि एउटा ठुलो कुरा हो। किनभने हाम्रो मस्तिष्क भनेको, हाम्रो मन भनेको यसलाई कुनै न कुनै सारथी चाहिरहेको छ। अहिले हामी सामान्य पृथकजन भएको हुनाले हाम्रो मनलाई चाहिँ केही न केही सहारा चाहिन्छ। कहिलेकाहीँ मान्छे नाचगान गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ गीत गाउनुपर्ने, कहिलेकाहीँ चाहिँ हाँसो हुनुपर्ने, यस्ता खालका मान्छेलाई आफूलाई खुसी चाहिराखेको हुन्छ। तर यिनीहरू सबै एक प्रकारको चाहिँ क्षणिक हो, तर हाम्रो मनलाई चाहिँ यस्तो प्रकारको अहिले चाहिँ केही न केही सहयोगी सारथी चाहिराख्ने हुन्छ। त्यसो हुँदा ती सबै कामहरू पनि एक प्रकारले राम्रै हो, तर क्षणिक हामी एउटा विषयमा अत्यन्त एउटा लालायित भएर त्यसको एउटा लालच उत्पन्न भएर हामीलाई एक प्रकारको भनौँ न अब सरमा अब कर्णलाई प्रिय गीतहरू सुन्नु मन लाग्ने, आँखालाई राम्रो चिजहरू हेर्नु मन लाग्ने, त्यस्तो आदि आदि हुँदाखेरि हामी विषयमा एकदमै बढी चाहिँ विषयको अन्तर्गत भएर विषयको वशीभूत हुन्छौँ र अनि त्यो चिजहरू प्राप्त नगर्दाखेरि हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ। फेरि हामीलाई हाम्रो मनलाई चाहिँ एक प्रकारको हामीले चाहिँ काहीँ न काहीँ लागेर राख्नु नपाउँदाखेरि अनि कस्तो कस्तो भाव भार आउने, मन चञ्चल हुने, अनि मन स्थिर नहुने जस्तो कष्टहरू हुन्छ। तर धर्म संवाद भनेको के हो भन्दाखेरि शान्त रूपले बसिसकेपछि हामी एकान्तमा बस्नु सक्ने, हामी एक्लै बस्नु सक्ने, ध्यान साधना गरेर बस्नु सक्ने एक प्रकारको विकास हुँदै गयो भनेदेखि हामी बिस्तारै अन्तर्मुखी छौँ। अहिले हामी चाहिँ प्रारम्भ बाह्यमुखी छौँ, बहिमुखी छौँ। हामी बाहिरको चिजहरूमा रम्छौँ, तर बाहिरको चिजहरूमा हामीले खुसी देख्छौँ। त्यो चिजहरू प्राप्त हुँदाखेरि हामीलाई खुसी हुन्छ, एउटा आनन्द हुन्छ भन्ने लाग्छ र हामीले त्यसैलाई खुसी ठान्छौँ। तर त्यो वास्तविक खुसी होइन, त्यो क्षणिक खुसी हो। एकछिन खुसी हुन्छ, फेरि त्यसले चाहिँ दुःख नै निम्त्याउँछ। तर जब हामी चाहिँ धर्म संवादको माध्यमबाट, आध्यात्मिक यात्राको माध्यमबाट जब हामी आफूलाई फर्केर अन्तर्मुखी हुन्छौँ, तब त्यसले चाहिँ तपाईँलाई सुरुमा अलिकति गाह्रो हुनसक्छ। अब दुईवटा यति फरक छ, बाह्य चिजहरू र आन्तरिक चिजहरूमा के फरक छ भन्दाखेरि बाह्य चिजमा चाहिँ क्षणिक तपाईँलाई चाहिँ तुरन्त एकदम एक प्रकारको आनन्द मिलेको जस्तो लाग्छ, तर त्यो चाहिँ एकैछिनमा तपाईँ त्यहाँ रमिन्जेल चाहिँ एकछिन थाहै नपाइकन हामी बेहोसमा बसेको जस्तो हुन्छौँ, होसमा हुँदैनौँ। अब गायो, उफ्रियो, नाच्यो, हिँड्यो, अब त्यसले छेडेको एकछिन सुख प्राप्त भएको जस्तो त्यो चाहिँ अनि भरे हामी त्यो क्षण सकिसकेपछि चाहिँ नि हामीलाई फेरि त्यसले चाहिँ साथ दिन्छ भन्दाखेरि त्यसले चाहिँ दिँदैन, हामीलाई अर्को चिज चाहिन्छ। र आध्यात्मिक चिजमा चाहिँ यो फरक हो कि सुरुमा चाहिँ बरु अलिकति गाह्रो हुनसक्छ हामीले, किनभने मनलाई लगाउनु सक्दैन, अलिकति हुनुहुन्छ। तर एकचोटि यात्रा भइसक्यो तपाईँलाई एकदम निरन्तर त्यसमा रम्नु सक्ने क्षमता विकास हुन्छ र सो क्षमता प्राप्त भइसक्यो तपाईँ एक प्रकारले अन्तर्मुखी भएर एकदम आफू एक्लै रम्नु सक्ने, आनन्दमा बस्नु सक्ने, एकदम आफूले रमाइलो भएर बस्नु सक्ने एउटा सामान्य तपाईँलाई म चाहिँ एक प्रकारको शक्ति उत्पन्न हुन्छ। त्यो शक्ति उत्पन्न भइसकेपछि तपाईँ त्यसपछि चाहिँ तपाईँले आफ्नो दीप आफैले बाल्नु खोज्दै हुनुहुन्छ। भगवान बुद्धले भन्नुभएको छ अपदीपो भव भन्ने चाहिँ। अनि यो चिज चाहिँ अब प्राप्त भइसकेपछि अनि हामीलाई एक प्रकारको रमाइलो हुन्छ। अनि तपाईँ एक्लै बस्नु भए पनि तपाईँलाई आनन्द छ, साथीहरूको बिचमा भए पनि आनन्दै छ,
जहाँ गए पनि, किनभने एक्लै बस्यो भने तपाईँ नै हो, साथीहरूको बिचमा बस्यो भने तपाईँ नै हो, अथवा म भन्ने छ नि त हामीले जब अहिले हामी बाह्य विषयहरूमा रम्दाखेरि चाहिँ हामीलाई सारथी चाहिन्छ, एउटा सारथी जस्तै जङ्गलमा कहीँ यात्रा गर्नु पऱ्यो, राति कहीँ हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो भनेदेखि हामीलाई एकजना साथी भयो भने हामीलाई डर नलागेको जस्तै हाम्रो चित्तलाई चाहिँ अहिले हामीले हाम्रो जो पञ्च इन्द्रियलाई बाह्य पञ्च वस्तुहरूसँग चाहिँ एउटा रमेर हेरेर, जस्तो कानलाई राम्रो गीत सुनेर, अब आँखाले राम्रो चिज हेरेर, अब जिब्रोलाई राम्रो स्वादहरू खाएर हामी यस्तो चिजहरूमा चाहिँ हामीलाई रमेर हाम्रो मनलाई चाहिँ हामीले त्यसरी लगाएर राखेका छौँ। तर जब अन्तर्मुखी भइसकेपछि चाहिँ के हुन्छ भने हामीलाई चाहिँ बाह्य चिजमा चाहिँ सारथी चाहियो। तपाईँलाई साथी सहयोगी भयो, मैले जसरी जङ्गलमा यात्रा गर्दाखेरि मित्र चाहेको जस्तो, राति एक्लै हिँड्दाखेरि साथीको आवश्यकता पर्दाखेरि तपाईँलाई एक प्रकारको भयरहित आनन्दले यात्रा गर्नु सकेको जस्तै हामीले बाह्य चिजमा चाहिँ अहिले हामीलाई चाहिँ त्यस्तो प्रकारको एउटा चिज छ, बाह्य चिजमा रमिसकेपछि। तर जब अन्तर्मुखी भइसकेपछि तपाईँ एक्लै बस्नु सक्ने क्षमता विकास भइसक्यो, साथी भए पनि ठिकै छ, नभए पनि ठिकै छ, किन जहाँ पनि तपाईँ नै हो, एक्लै बस्दाखेरि पनि तपाईँ नै हो, साथीहरू हुँदाखेरि पनि तपाईँ नै हो। त्यसरी अब भगवान् बुद्धले देखाउनु भएको मार्ग चाहिँ के भने आफ्नो बत्ती आफै बाल है भन्ने, यसमा एकदम रस छ, यसमा एकदम आनन्द छ, यसमा एकदम सत्यता छ। यो सत्यतामा हामी लाग्यो भने त्यसरी सुरुमा चाहिँ हामीले आध्यात्मिक यात्रामा लाग्दाखेरि, ध्यानमा लाग्दा, साधना गर्दाखेरि एकछिन चाहिँ हामीलाई गाह्रो हुनसक्छ, केही समय, एकछिन भन्नाले केही समय, तर जब लागिसकेपछि तपाईँलाई आनन्दै आनन्द, आफ्नो बत्ती आफैले बालेको हुन्छ र हामी चाहिँ आफै एकदम यात्रा गर्नु सक्छौँ। त्यसो हुँदाखेरि अब हामी ध्यान साधना 1 मिनट गर्छौँ, हाम्रो कार्यक्रमको नियमित ध्यान साधना हामी 1 मिनट गर्छौँ र त्यसपछि हामी धर्म संवाद गर्नेछौँ। धन्यवाद छ। र हामीले अब मैले भर्खर चर्चा गर्दै थिएँ कि भने तपाईँहरूलाई चाहिँ जब आन्तरिक यात्रा हाम्रो अन्तर्मनमा आफूलाई यात्रा गर्नु सक्ने भइसकेपछि, हामी अन्तर्मुखी भएर हामी यात्रा गर्ने भइसकेपछि एक प्रकारको तपाईँलाई चाहिँ एकदम खुसी आनन्दै आनन्द आउँछ। खुसी आनन्द भन्नाले फेरि अब हामीले चाहिँ के हो, कस्तो भन्दाखेरि हामीले खुसी आनन्द चाहिँ के हुन्छ भन्दाखेरि एकछिन रमाइलो गरेको खुसी जस्तो त्यस्तो होइन। एक प्रकारको त्यो खुसी चाहिँ कस्तो खालको खुसी हुनसक्छ होला भन्दाखेरि चाहिँ तपाईँमा केही नहुँदाखेरि पनि आनन्दले बस्नु सक्ने, चिन्ता पीडा नहुने खालको एक प्रकार रमाइलो भयो भने त्यो तपाईँको भित्र एउटा भित्रबाट प्रस्फुटन भएको, भित्रबाट फुटेर आएको चाहिँ तपाईँको आनन्द हो र त्यसमा हामी रम्नु सक्नुपर्छ। त्यसो हुँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि भगवान् बुद्धले चाहिँ देखाउनु भएको आर्य अष्टाङ्गिक मार्गमा हामीले 5औँ सम्यक कर्मान्तसम्म चाहिँ हामीले चर्चा गऱ्यौँ। अब आज 6औँ के भन्छ उसमा चाहिँ के छ, 6औँ भन्दा सम्यक व्यायाम भनेर भन्नुभएको छ भगवान् बुद्धले। आर्य अष्टाङ्गिक मार्गको 8 अङ्गमध्येमा 6औँ अङ्ग चाहिँ के हो त भन्दा सम्यक व्यायाम। यो सम्यक व्यायाम भनेको चाहिँ के भने प्रयत्न अर्थात् प्रयास गर्ने भनेको। हामीले चाहिँ प्रयास के गर्नुपर्छ त भन्दाखेरि यसमा 4 प्रकारको प्रयासहरू गर्नुपर्छ है भनेर भगवान् बुद्धले चाहिँ भन्नुभएको छ। यो 4 प्रकारको प्रयास कस्तो छ भने हामीले जीवनमा चाहिँ हामी के राम्रो कामसँग जोडेका हुन्छौँ कि नराम्रो कामसँग जोडेका हुन्छौँ। हाम्रो चित्तमा कहिलेकाहीँ तटस्थको अवस्थामा पनि बस्छ, अब त्यतातिर नगइकन अहिले यहाँ चाहिँ विशेष गरेर यो सम्यक व्यायाममा चाहिँ के छ भन्दाखेरि हाम्रो मनमा चाहिँ कहिले राम्रो कुरा उत्पन्न भइराखेको हुन्छ, कहिले नराम्रो उत्पन्न कुरा भइराखेको हुन्छ, कहिले राम्रो कुरा चाहिँ उत्पन्न भएको हुँदैन, नराम्रो कुरा चाहिँ उत्पन्न भएर बसेको हुन्छ नि, कहिले नराम्रो कुरा चाहिँ उत्पन्न भएको हुँदैन। त्यसरी यो 4 अणमा चाहिँ भगवान् बुद्धले के छ भने पहिलो नम्बरमा के भने उत्पन्न भएको राम्रो कामलाई चाहिँ, राम्रो विचारलाई चाहिँ, यहाँ विचारसँग जोडेर है, यो उत्पन्न भएको राम्रो विचारलाई चाहिँ निरन्तर उत्पन्न गर्नु दिने, एउटा निरन्तर। जस्तो पुण्य कार्य गर्नुभन्दा पनि पुण्य कार्य गर्ने, कसैको हित गर्ने चित्त छ भने कसैको हित गर्ने, परोपकार गर्ने चित्त छ भने परोपकारको चित्त, त्यसलाई चाहिँ निरन्तर आउनु दिने। अनि उत्पन्न भएको नराम्रो विचार छ भने, जसरी
कसैले नराम्रो गर्नु मन लाग्यो, कसैले चाहिँ नराम्रो बोल्नु मन लाग्यो, कसैलाई कसैको अहित गर्नु मन लाग्यो, कसैलाई हानि पुर्याउनु मन लाग्यो भने यो चाहिँ कुविचार भयो नि त, कुचित्त भयो नि त, नराम्रो विचार भयो, नराम्रो सोच भयो। अब त्यसलाई चाहिँ हामीले चाहिँ समाप्त पार्ने, त्यो उत्पन्न भएको नराम्रो चित्तलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्नु खोज्ने, त्यसलाई चाहिँ हटाउनु खोज्ने दुई प्रकारको चाहिँ प्रयास भयो हाम्रो है। उत्पन्न भएको राम्रो कामलाई चाहिँ निरन्तर उत्पन्न गर्नु दिने हामीले प्रयास गर्ने, र उत्पन्न भएको के भन्छ कुकर्मलाई चाहिँ सुकर्मलाई चाहिँ, र यदि कुकर्म उत्पन्न भएको छ भने त्यो कुकर्म भएको उत्पन्नलाई चाहिँ निर्मूल पार्ने, समाप्त गर्नु खोज्ने, दुईटा भयो। अब एउटा चाहिँ हाम्रो सुकर्म उत्पन्न भएको छैन र सुकर्म सुविचार हाम्रो राम्रो विचार उत्पन्न भएको छैन भनेदेखि त्यसलाई उत्पन्न गर्ने कोसिस गर्ने, निरन्तर हामीले चाहिँ कोसिस गर्ने, र उत्पन्न नभएको कुविचारलाई चाहिँ उत्पन्न हुनु नदिने, यसरी 4 प्रकारको चाहिँ प्रयास हामीले चाहिँ गर्नुपर्छ जीवनमा। यो 4 प्रकारको प्रयासहरू हामीले गऱ्यौँ भनेदेखि जीवन चाहिँ, अनि हाम्रो एकदम अघि मैले भन्थेँ, जब हाम्रो भित्रबाट चाहिँ एउटा आनन्द प्रस्फुटन भएर आउँछ, आनन्द उत्पन्न भएर आउँछ, अनि त्यो आनन्द चाहिँ एकदम सदाको लागि, किनभने हाम्रो भित्र उत्पन्न भइसकेको आनन्द भएको हुनाले त्यो हामीले कहीँ बाहिर खोज्नु पनि पर्ने छैन। यी 4वटा कुरालाई प्रयास गऱ्यो भनेदेखि अनि तपाईँलाई आनन्द आउँछ। जसरी अहिले हाम्रो इन्द्रियको बसमा परेको सुखहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई सामान्य एउटा घर भयो, अथवा अब गाउँघरबाट काठमाडौँमा झरेको मान्छेहरूलाई चाहिँ काठमाडौँमा एउटा घर भयो भने कति आनन्द हुन्छ होला भन्ने हुन्छ, र उसले दुःख सुख विभिन्न कष्ट गरेर सारा यताउता अब कहिलेकाहीँ चाहिँ अब व्यापारहरू गर्दाखेरि पनि अब अलिकति भए पनि अलिकति बढाइ चढाइ आफूले फाइदा अलिक बढी नै खाएर, खानुपर्ने भन्दा बढी नै खाएर इत्यादि गरेर धेरै मेहनत गरेर रात दिन दुःख गरेर कमाएर एउटा घर बनाउँछ मान्छेले। अब घर बनाइसकेपछि के हुन्छ भने घर बनेर अब त्यो घरमा प्रवेश गर्दा चाहिँ उसलाई चाहिँ एक प्रकारको आनन्द जस्तो लाग्छ, अब खुसी हुन्छ मैले घर बनाएँ भने। तर त्यो खुसी चाहिँ कहिलेसम्म हुन्छ भन्दाखेरि एकदम क्षणिकसम्म हुन्छ। त्यो चाहिँ फेरि अब यो 2-4 दिन होला, महिना होला, वर्ष होला, फेरि त्यसपछि चाहिँ त्यो चिजले हामीलाई चाहिँ पुग्दैन। अब फेरि हामीलाई चाहिँ अर्को चिज हामीलाई चाहिन्छ। त्यसो हुँदाखेरि त्यो माथि बढ्दै जान्छ चित्तहरू चाहिँ, त्यसले के भन्छ अब तृष्णा चाहिँ हाम्रो बढ्दै जान्छ। त्यसैले बाह्य चिजहरूमा चाहिँ त्यति बाह्य चिजको खुसीले चाहिँ त्यो खुसी सदा बस्छ भन्दाखेरि त्यो बस्दैन। त्यो खुसी चाहिँ त्यो पनि फेरि त्यो बनाएको हामीले प्राप्त गरेको जे चिज प्राप्त गरेको भने तिनीहरू चाहिँ नाशवान हो। नाशवान भनेको अनित्य हो, त्यो नाश हुने चिज हो। त्यो कुनै न कुनै दिन त्यो बिग्रिन्छ, टुट्छ, नाच्छ। अब एकैचोटि सबै नबिग्रिने कहीँ न कहीँ बिग्रिराखेको हुन्छ। पाइप बिग्रिला, कहाँ यो बिग्रिला, त्यो बिग्रिला, त्यो टाल टुल यता गर्दाखेरि समस्या हुन्छ। तर भगवान् बुद्धले भिक्षुहरूलाई चाहिँ के भन्नुभएको छ भन्दा त्यो त्यागमा उहाँले सुख देखाउनु भएको छ। के हो त्यागमा आनन्द चाहिँ, जसलाई जो चिज चाहिँदैन उसलाई चाहिँ आनन्दै आनन्द हुन्छ। अब हामीले चाहिँ त्यति गर्नु नसके तापनि अस्ति सुरुमा हामीले चाहिँ भगवान् बुद्धले भन्नु 2टा अन्तमा एकदमै बढी अब लगाव तृष्णा भएर पनि नहिँड्ने, अब त्याग्नु नसकेन ठिक्क भएर घर गृहस्थीहरूको लागि चाहिँ भने भन्दैछु मैले, ठिक्कमा बस्नुभयो भने त्यो पनि एक प्रकारको तपाईँ सन्तोष हो, एक प्रकारको सुख हो। त्यसले सन्तोष नै परम सुख हो भनेको चाहिँ मान्छे सन्तुष्ट हुन सिक्नुपर्छ। हामीले सन्तुष्टि प्राप्त भएन भने तपाईँ यो संसारकै मालिक भयो भने तपाईँलाई चाहिँ सुख हुँदैन। त्यो भएर यहाँ चाहिँ कति तपाईँको चाहिँ धनवान मान्छेहरूले पनि आत्महत्या गरेको, उनीहरू पनि दुःखी भएको, पीडित भएको, निद्रा नलागेको यस्ता समस्या घटनाहरू हामीले धेरै देखिराखेको हुन्छ, सुनिराखेको हुन्छ। त्यसो भने हामीले एकदम ख्याल गर्नुपर्छ। यो 6औँ अङ्ग चाहिँ सम्यक व्यायाम। अब 7औँ अङ्ग के भन्छ भने सम्यक स्मृति भन्छ। अब सम्यक स्मृति चाहिँ हाम्रो ध्यानसँग एकदम जोडेको। अब यो भगवान् बुद्धले दिनुभएको यो 8वटा अङ्गले युक्त मार्ग चाहिँ पहिलाको सम्यक दृष्टि र सम्यक सङ्कल्प चाहिँ यो प्रज्ञासँग जोडेको छ है। तपाईँले यसलाई चाहिँ अलिकति बुझ्नुपर्छ। यो शील समाधि प्रज्ञा भन्छ, यो प्रज्ञासँग जोडेको छ। अनि सम्यक वचन, अनि सम्यक आजीविका र सम्यक कर्मान्त 3टा चाहिँ शीलसँग जोडेको हुन्छ। र अहिलेको यो के भन्छ सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि 3टा चाहिँ समाधिसँग जोडेको छ। यो चाहिँ हामीले नि समाधि ध्यान गर्दाखेरि अब ध्यान चाहिँ उत्पन्न भएको राम्रो विचारलाई उत्पन्न गर्नु दिने। अब यहाँ ध्यान गरौँ, राम्रो गरौँ भन्ने चिजलाई, उत्पन्न भएको चिजलाई निरन्तरता दिने, उत्पन्न नभएको राम्रो कामलाई उत्पन्न गर्नु दिने, उत्पन्न भइसकेको कुविचारहरूलाई चाहिँ निर्मूल पार्ने, उत्पन्न नभएको कुविचारलाई एकदम उत्पन्न हुनु नदिने, यसलाई प्रयास भन्छ। चाहिँ प्रयास ध्यानको प्रयास हो। अनि सम्यक स्मृति भनेको चाहिँ अब
खास गरी चाहिँ अब यो 4 प्रकारको सम्यक स्थितिहरू भनिन्छ। 4 प्रकारको सम्यक स्मृतिमा के छ भने अब हाम्रो यहाँ चाहिँ काय छ, हाम्रो चाहिँ यो काय अनुपसन, चित्त अनुपसन, अनि वेदना अनुपसन, धम्म अनुपसन भनेर चाहिँ यो 4 प्रकारको चाहिँ स्मृति छ। कायको प्रति हामीले चाहिँ एकदम सम्यक स्मृति राख्नुपर्छ। ध्यान गर्ने मान्छेले ध्यानसँग जोडेको हुनाले यसमा तपाईँ ध्यान गर्ने मित्रहरूले आज अलिकति राम्रो ध्यान दिनु होला। किनभने काय भनेको अब हामीले चाहिँ उठ्दा बस्दा, शरीर भनेको चाहिँ उठ्दा बस्दा खाँदा पिउँदा हाँस्दा खेल्दा जे गर्दाखेरि पनि म अहिले उठिराखेको छु, म अहिले हिँडिराखेको छु, मैले अहिले खाइराखेको छु, मैले अहिले यस्तो चाहिँ काम गरिराखेको छु, मैले अहिले चाहिँ यस्तो बोलिराखेको छु, म यो ठाउँमा बस्दैछु भन्ने चाहिँ हामीले चाहिँ यो कायको प्रति सदा सजग भएर चाहिँ हामीले बस्नु सक्यो भने यो कायप्रति हाम्रो चाहिँ काय स्मृति भन्छ। यसलाई चाहिँ कायको प्रति स्मृति एकदम युक्त भएर हामीले चाहिँ होसमा, अब स्मृति भन्नाले होसमा रहेको, अहिले हामीले गर्ने काम चाहिँ बिहानदेखि बेलुकासम्म हामीले जे काम गरिराखेको हुन्छौँ त्यो चाहिँ हाम्रो होसमा हुँदैन। जब हामी चाहिँ होसमा हुन थालिसकेपछि अनि तपाईँलाई दुःख पनि यो चित्तसँग जोडेको हो र कायले चाहिँ यसो गर्ने, कायप्रति चाहिँ हाम्रो सबै सजग भएर बिहानदेखि बेलुकासम्म, बिहान उठेकोदेखि बेलुका सुत्ने बेलासम्म क्षणमा हामीले सम्झिने। अब हामीले निरन्तरता हरेक क्रियाकलापलाई चाहिँ खास त ध्यान साधना गर्ने मान्छेले चाहिँ हरेक कदममा चाहिँ कायप्रति हामी सजग त हुनुपर्ने हो। तर हामीले अहिले त्यति गर्नु नसके तापनि क्षणमा हामीले प्रयास गर्ने, मैले आज म अहिले खाँदैछु, म अहिले बसिराखेको छु, मैले यसो गरिराखेको छु, उठ्दा बस्दा खाँदा हिँड्दा चाहिँ आफ्नो कायप्रति एकदम सजग भएर बस्यो भने चाहिँ अनि त्यो चाहिँ एकदम ध्यान तपाईँको स्मृतिपूर्वक होसपूर्वक गर्नुभयो भने चाहिँ अनि त्यसलाई काय अनुपसना भन्छ। अब वेदना अनुपसना भन्ने चाहिँ तपाईँमा हामीमा अब कहिलेकाहीँ सुख वेदना हुन्छ, कहिलेकाहीँ दुःख वेदना हुन्छ, कहिले तटस्थ हुन्छ। जस्तो कसैले मनमा चाहिँ सुख उत्पन्न हुन्छ, दुःख उत्पन्न हुन्छ, विभिन्न चिजहरू उत्पन्न हुँदाखेरि चाहिँ अब दुःखले पनि सुखको अवस्थामै बस्न सक्ने, सुखमा पनि नमातिकन बस्न सक्ने अवस्था भनेको चाहिँ यो तपाईँको वेदना प्रति हाम्रो स्मृति बढ्यो, वेदनालाई राम्रोसँग हेरेर बस्न सक्यो, एकदम तपाईँको स्मृतिजन्य भएर एकदम स्मरणयुक्त भएर होसमा हामीले बस्न सक्यो भने दुःखले पनि तपाईँलाई चाहिँ खासै दुःख दिनु सक्दैन। यो कुरा चाहिँ एकदम तपाईँले ख्याल गरेर, अनि कस्तो भन्दाखेरि अब मलाई चाहिँ केही कुरा सुख वेदना उत्पन्न भयो, केही चिज प्राप्त भयो, मलाई चाहिँ सुख लाग्यो भने मलाई यस्तो सुख प्राप्त भइराखेको छ भनेर त्यसैलाई हेरेर तपाईँले बस्नुपर्छ। वेदना अनुपसन, वेदनाप्रति हेरिराखेको। अब तपाईँलाई कसैले गाली गर्यो, दुःख भयो, अब गाली गर्ने मान्छेपट्टि चाहिँ मुख फर्काएर जवाफ फर्काएर यो र त्यो भनेर हामीले उसँग नलडिकन तपाईँ कसैले नराम्रो भन्दाखेरि तपाईँको मनमा कस्तो प्रकारको वेदना उत्पन्न हुँदछ, कस्तो प्रकारको दुःख उत्पन्न हुँदछ भने त्यसैमा हेरेर राख्नु भने त्यो पनि तपाईँको चाहिँ नि वेदना अनुपसन, वेदनाको पछाडि तपाईँले चाहिँ एकदम होसपूर्वक हेरिराख्नु भएको छ। त्यसरी निरन्तर त्यसलाई हेर्नु सक्यो भनेदेखि अनि तपाईँलाई चाहिँ एकदम त्यसले चाहिँ दुःखले तपाईँलाई दुःख दिनु सक्दैन, तपाईँलाई कष्टले कष्ट दिनु सक्दैन। जे हुँदाखेरि पनि तपाईँले त्यसैले हेर्नु, वेदना अनुपसन भन्दा सुख वेदना हुँदाखेरि सुखलाई नै हेर्ने, दुःख वेदना हुँदाखेरि दुःखलाई नै हेर्ने, सुख पनि नभएको दुःख पनि नभएको तटस्थको अवस्थामा बस्ने, तटस्थको भावमा हेरेर भने तपाईँको होसमा पनि रह्यो, तपाईँको ध्यान पनि भयो, तपाईँलाई आनन्द पनि भयो, तपाईँलाई कुनै प्रकारको समस्या, दुःखलाई नै तपाईँको चाहिँ राम्रोसँग हेरेर बसिसकेपछि, दुःखलाई दुःख नदेखिसकेपछि त्यो नै महासुख हो तपाईँलाई चाहिँ। जब अहिले हामीलाई चाहिँ के हुन्छ भने दुःख भइसकेपछि दुःखलाई देखेर अनि त्यो हटाउने चक्करमा हामीले पीडामाथि पीडा, दुःखमाथि दुःख, कष्टमाथि कष्ट, समस्यामाथि समस्या, चिन्तामाथि चिन्ता, अहिले हामी चाहिँ त्यस्तो प्रकारका छौँ। यसलाई सामान्य पृथकजन भनेको हुनाले चाहिँ हामी त्यतातिर चाहिँ हामीले दौडिन्छौँ र अनि हामी दुःखको बसमा परेर, कष्टको बसमा परेर, वेदनाको बसमा परेर हामी चाहिँ त्यसरी हिँड्छौँ। तर अब साधक ध्यान गर्ने मान्छेले चाहिँ कस्तो गर्छ भन्दाखेरि त दुःख उत्पन्न भयो भने त्यो दुःखलाई दुःखको रूपमा नहेरेर त्यसलाई एउटा वेदनाको रूपमा हेर्छ, सुख उत्पन्न भयो भने सुखको रूपमा नहेरेर नमातिकन त्यसलाई चाहिँ एउटा वेदनाको रूपमा हेर्छ। अब सुख पनि छैन, दुःख पनि छैन, तटस्थ भने तटस्थकै रूपमा उसलाई चाहिँ हेरेर बसिसकेपछि उसलाई जेलाई पनि उसले चाहिँ होस मराएर हेरि मात्र राखेको छ। जब तपाईँ चाहिँ एक प्रकारको एउटा सजग द्रष्टाको रूपमा उत्पन्न हुन्छ अनि तपाईँलाई दुःखले दुःख दिनु सक्दैन, सुखले सुखमा हालेर मातेर तपाईँले चाहिँ एउटा विभिन्न गराउनु सक्दैन, सहीले पनि तपाईँ तटस्थ भावमा बस्नु सक्ने एउटा क्षमता हुन्छ। यो चाहिँ तपाईँको वेदनाप्रति हामीले चाहिँ हेर्ने भयो। अब हामी अब के अरे चित्त अनुपसना भन्ने चाहिँ अब यो वेदनासँगै जोडेको चित्तसँग हामीले जे चित्तमा के कुरा उत्पन्न हुँदैछ, के गर्नु मन लाग्दैछ, कहिलेकाहीँ कहाँ जानु मन लाग्छ, कहिलेकाहीँ के खानु मन लाग्छ, कहिलेकाहीँ साथीसँग भेट्नु मन लाग्छ। अब यी सबै चिजहरूमा हामीले चाहिँ एकदम त्यसरी चाहिँ हामी चित्तमा उत्पन्न भइराखेको कुराहरूलाई नै यसरी राम्रोसँग हामीले चाहिँ हेरेर जहिले पनि
चित्त त्यहाँ जानु मेरो चित्तमा त्यहाँ जानुपर्ने कुनै राम्रो ठाउँमा जाने अथवा राम्रो ठाउँ हेर्नु जाने घुम्नु जाने यस्तो मन लाग्यो। यसैलाई निरन्तर तपाईँले आफ्नो चित्तमा हेर्नु थाल्यो भनेदेखि अनि तपाईँलाई चाहिँ एकदम यसले चाहिँ एउटा होसमा रहने आफू एकदम सधैँ होसमा बस्नु सक्ने एउटा क्षमता विकास हुन्छ र यही होसले चाहिँ तपाईँलाई चाहिँ अपदिपो भाव बुद्धले भन्नुभएको अपदिपो भाव चाहिँ तपाईँ बाल्ने चेष्टा गर्दै हुनुहुन्छ। यसरी तपाईँले कोसिस गरिराख्यो भनेदेखि अनि तपाईँले चाहिँ यो चाहिँ आफ्नो बत्ती आफै बाल्ने चेष्टा गरिराखेको छ। किनभने तपाईँले चाहिँ कुनै बाह्य चिजहरूसँग चाहिँ जोडेर कुनै बाह्य वस्तुहरूसँग जोडेर बाह्य कुराहरूसँग जोडेर तपाईँ चाहिँ लागिराख्नु भएको छैन। तपाईँको आफ्नो शरीरसँग घटिराखेको घटना, आफ्नो वेदनासँग घटिराखेको घटना, आफ्नो चित्तमा उत्पन्न भइराखेको कुराहरूसँग तपाईँ जोडिराख्ने भएको हुनाले यो चिजलाई हेर्दाखेरि चाहिँ अनि तपाईँलाई चाहिँ एकदम चित्त सधैँ होसमा भइराख्ने, बिहानदेखि बेलुकासम्म होसमा भइराख्ने साधकलाई त्यसो हुँदाखेरि तपाईँले एक प्रकारको आनन्द, एक प्रकारको रमाइलो भाव चाहिँ तपाईँमा उत्पन्न भएर आउँछ र यो भाव जब तपाईँलाई चाहिँ रमाइलो भाव उत्पन्न भइसकेपछि अनि तपाईँ जहाँ गए पनि, जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि रम्नु सक्ने, सुख उत्पन्न भए पनि त्यसैमा ध्यान गर्नु सक्ने, दुःख उत्पन्न भए पनि त्यसैमा ध्यान गर्नु सक्ने, तटस्थ चिज उत्पन्न भए पनि त्यसैमा ध्यान गर्नु सक्ने, यस्तो प्रकारको जब खुबी तपाईँमा विकास भएर आउँछ, यस्तो चिज जब विकास भएर आउँछ अनि तपाईँलाई चाहिँ एक प्रकारको आनन्द रमेर एकदम राम्रोसँग आफूलाई सही मार्गमा लगाएर बिहानदेखि बेलुकासम्म कुनै प्रकारको चिन्ता नभएको, समस्या नभएको, चिन्ता हुन्छ संसारमा चिन्ता नहुने, समस्या नहुने भन्ने कुरा होइन। ध्यान गर्ने साधकलाई साधना गर्ने साधकलाई चाहिँ चिन्ता उत्पन्न नहुने, चिन्ता उत्पन्न हुन्छ तर त्यो चिन्ता चाहिँ उसले चिन्ताको रूपमा नलिनु चाहिँ उसको एक प्रकारको खुबी हुन्छ, एउटा योग्य हुन्छ ध्यान साधना गर्ने मान्छेलाई। नभए चाहिँ सेतोलाई सेतै देख्छ, कालोलाई कालै देख्छ, राम्रोलाई राम्रै देख्छ, नराम्रोलाई नराम्रै देख्छ, पहेँलोलाई पहेँलै देख्छ, रातोलाई रातै देख्छ। त्यो किनभने त्यो त एउटा वस्तुसँग स्वभाव वस्तु जे छ त्यो त उसले सबै देख्छ। के भन्छ, सुख बेच्नै हुन्छ, दुःख बेच्नै हुन्छ, तर त्यसमा लिने दृष्टि मात्र फरक हुन्छ, हेर्ने दृष्टि मात्र फरक हुन्छ, तपाईँले कसरी त्यसलाई चाहिँ लिइराखेको छ भन्ने दृष्टि मात्र फरक हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ एकदम राम्रोसँग ख्याल गरेर ध्यान दिएर हामीले हेर्नु सक्यौँ भने चाहिँ अनि तपाईँलाई सदा तपाईँ एक प्रकारको जे नराम्रो भए पनि तपाईँलाई त्यो नराम्रोले त्यति तपाईँलाई पीडा दिनु सक्दैन। त्यसो त अब हामी घर गृहस्थी चलाउने मान्छेहरूले अब दैनिकी व्यापार व्यवसाय गरेर हिँडेर चलाउने मान्छेले सधैँ नसैने हिँडिराख्दाखेरि पनि कहिलेकाहीँ यी कुराहरू यसो झस्स सोच्यो भने, बसिराख्दाखेरि झस्स सोच्यो भने, व्यापार गर्दाखेरि पनि केही कुराहरू तर अब एउटा हामीले चाहिँ आफ्नो जीवनलाई, हाम्रो विचारलाई एउटा हामीले ट्र्याकमा हाल्यौँ भनेदेखि तपाईँले जे गर्दाखेरि पनि सजिलो हुन्छ। गाडी चलाउँदा नि कहिलेकाहीँ यसो गाडी चलाइराखेको सोच्नु सक्छौँ हामीले, वार्ता कुरा साथीहरूसँग कुरा गर्दाखेरि पनि झस्स हामीले यस्तो चिज आइराखेको छ है भन्ने हामीले चाहिँ सोच्नु सक्छौँ। होसमा रहेपछि यो कुरा हुन्छ। अब धम्म अनुपसन र अनि सम्यक समाधिको विषयमा चाहिँ म अब हाम्रो आउने सोमबार फेरि यहाँहरूको समक्ष प्रस्तुत गर्नेछु। आज अब हामी 1 मिनट ध्यान बसेर चाहिँ आजको हाम्रो यो धर्म संवादलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु र तपाईँहरूले कमसेकम यसलाई एकचोटि हप्तामा यसो सुनेर मैले भनेको कुरा तपाईँलाई कति काम लाग्ला, तर तपाईँले सुनिराख्नुभयो भने केही न केही अलिअलि भए पनि ज्ञान प्राप्त हुन्छ होला भन्ने चाहिँ मैले आश गरेको छु। अब हामी ध्यान गर्छौँ। धन्यवाद छ। सोनम दे थम्जे सेक्बानी थोप्ने नि बेटानम फम्जे नि केगा नचे बला टुबा एसे बेचो लेंडो डोलवरा शो छांजो सुमजो रिम्ब्रुचे मागे बनम जे जुर्चे केबा न्यम्बा मे बायं गोंगने गोंदो बेलवरा शो बलदेन लामे शबे तेंबा दा खन्यम योंला दे जे जोंवा दा
दशमले सोसन दिवजाने युर्दो सञ्जय सलाङ्गो बराशो भवन्तु सर्व मङ्गलम्